त्यसै पनि लकडाउन छ, केही राम्रो कार्यक्रम बुझ्दिन पनि पाइएन। के गर्ने, यही तोर्पे नेतासँग भयो भने कुराकानी चाहिँ गरिहाल्नु पऱ्यो। जनप्रतिनिधि भनेको नेता अर्थात् सदस्य, अनि राहत भनेको चाहिँ रासन पानी चन्दा कति बाँड्नुभयो त हाम्रो जनताहरूलाई? ए 87 रासिन चामल चाहिँ न जौको पिठो दियो, अनि नेताज्यू केन्द्रबाट 80 करोडको राहत आइपुग्यो न? ए चामल चामल त एक रात मात्रै गोदाममा राखेको सबै दाल चामल कुहेछ, अनि के त्यही दाल चामल कुहेको सर्वसाधारण हामी जस्तो जनतालाई बाँडेर सबै बिरामी बनाउनु भयो होइन? त्यो चामल बाँडेन, अनि त्यो त तपाईँ जनप्रतिनिधिले यस्तो लापरवाही गर्न मिल्छ? अनि तपाईँले अल्कोहलिक सेनिटाइजर लगाउनु भएको छ? हेर हेर रक्सी खाएर आउनु भएको तपाईँ आज? हो अलिकति खाएर यसले कोरोना जान्छ अरे भन्छ। भन्नुहोस् नेताजी, यो रक्सीले कोरोना भाइरस जान्छ भनेर कसले भन्यो तपाईँलाई? प्रमाणसहित भन्नुहोस् हामीलाई। अब यो पत्रकार भाइले त तामासुकै घरला जस्तो पो छ, तर रक्सीले कोरोना जान्छै जान्छ यो विश्वास गर्नु, सबैले भन्छ कोरोना जान्छ। नेताज्यू लेख लगाउनुहोस्, कहाँ भाग्यो रक्सीले कोरोना? भाग्छ हो भाग्छ यो रक्सीले चाहिँ। हाम्रो गाउँको मङ्गलेको स्वास्नी पनि अस्ति भाग्यो यही रक्सीले गर्दा भागेको, अनि देवी थाने कान्छा पनि यही रक्सीले गयो 15 दिन भयो, अनि पर माता नि साइलाको घर खेत यही रक्सीले गएको। ल यो रक्सीले चाहिँ कोरोना चाहिँ जान्छ है जान्छ। ल अब भन्नुहोस् नेताजु के गयो यो रक्सीले? यो रक्सीले कोरोना चाहिँ जान्छ है जान्छ। राणा कालमा यही रक्सीले के गर्यो कि होइन? पूर्वमा दार्जिलिङ आसाम गुवाहाटी यही रक्सीले गयो, उता
पश्चिममा काङ्गडा गढवाल यही रक्सीले गए खै अहिलेसम्म हिँड्दा आएको छैन पत्रकार भाइ तँ पनि खान्छस् यो रौसीले कोरोना भाइरस एक जान्छ दुई जान्छ तिन जान्छ त्यसैले मैले त्यो बिग्रेको चामलको जर पकाउनु लैसकेँ रुखी पार्नु परेन खाएर कोरोना भगाउनु परेन तपाईँ मन्त्री हुनुभयो भने के गर्नुहुन्छ म मन्त्री भयो भने विकासै गरिदिन्छु ल विकास सबैले भोट माग्न आउँदा त्यसै भन्छन् तर म अरूभन्दा पराक्रम नेता हो म सतासी भएपछि आफै विकास भइरह भन्ने सुन्दैछ भन्नुहोस् नेताजु कोहीले रेल कोहीले पानी जहाज ल्याउँछु भने अफिसकोले गाडी किने अब मन्त्रालय मात्र बनाउन बाँकी छ भन्नुहोस् तपाईँको कस्तो खालको फरक विकास हो अब पानी जहाजको के कुरा हाम्रो समुद्र छैन अनि म चाहिँ सानो सानो खोला छ सानो खोला जहाज ल्याउँछ अनि झारना बारी छ हाम्रो देशमा झारनाको उकालो चार्ने झारना जहाज ल्याउँछ हो कि अनि अब कुरा आयो रेलको अब रेल त जामामा पो कुद्छ त्योभन्दा त बरु त्यो फालामको एउटा मान्छे हुँदो रहेछ नि त्यो पहाडा पहाडामा अलिक ठुलो खाले ल्यायो भने दस बाह्रजना मान्छे बोकेर एभरेज गर्नु पनि हुने बाटो बनाउनु नपर्ने त्यो बाटो बनाउने पैसा त बरु आफ्नो घाँटीमा हाले कसो पत्रकार भाइ अरू नेताको भन्दा चाहिँ फरकै छ तर तपाईँले मुखले बोले जस्तो काम गरेर देखाउनुहुन्छ त यहाँ हेरेर सबै जनताहरूलाई प्रश्नसँग भन्नुहोस् अरू नेताले 20 वर्षमा गरेको विकास त मुटासी ग्यान्छेले 10 वर्षमा गरेन भने तेरो आमाको पोइ लुजा बाचा चाहिँ फरकै रहेछ नेताजी अब अर्को खुसीको खबर सुनाउँछु म के हो नेताजी अब हाम्रो देशको बिचैबाट बाटो बनाउँदैछ भारत र चाइनाले अनि त वारी देशबाट पारी आफ्नै देशमा जानु पनि कि त भारतलाई सोध्नु पर्यो कि त चाइनालाई सोध्नु पर्यो नेताज्यू मेरो प्रश्नले तपाईँको रक्सी उड्यो कि क्या हो कि रक्सी बोल्दैछ यदि हो भने अब के हुन्छ अब पूर्वमा एउटा राष्ट्रपति हुन्छ अब अर्को पश्चिममा एउटा राष्ट्रपति हुन्छ जम्मा दुईटा राष्ट्रपति हुन्छ अनि नेताजी के तपाईँले अब आउने चुनावमा चुनाव जित्नुहुन्छ त सिउरै जित्छ केटीले मात्रै संसारमा छ नि केटीहरूले मात्रै भोट दियो भने म राष्ट्रपति हुन्छ ल जा ए तर नेताजी यो कोरोनाले गर्दा देशभरि लकडाउन छ भोकका बसेका मजदुरहरूलाई कोही व्यक्तिले सङ्घ संस्थाले राहत दिएर भात खुवाउने कार्यक्रम गरिरहेको थियो त्यो पनि तपाईँहरूले बन्द गर्नुभयो अब यसको बारेमा के भन्नुहुन्छ नेताजी ओहो अर्को टेन्सन पो भयो अब चामल पनि बाँकी नै छ भन्छ अनि पैसै पनि बाँकी छ भन्छ अब हामी नेतालाई कति भाग पर्ने हो कार्यकर्तालाई पनि बाँड्नै पर्यो मेरोमा त अलिक बढ्दै आउँदो हो अनि अर्को चुनाव जितेन त पत्रकार भाइ खैर छोडौँ नेताजी
भन्नुहोस् अब यो हाम्रो जति पनि छन् अहिले लिम्पुवा धुरा काला पानी लिपुले सबै के रक्सीले गएको हो नि त त्यो रक्सीले गएको हो त्यो झाडको रौजी पकाउने सबैले खाने अनि कोरोना जान्छ जान्छ धन्यवाद छ नेताज्यू अब जाँदा जाँदै हाम्रो सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ अबु म केही भन्न चाहदिनँ अब यति बेलासम्म 1 लिटर रौसी गाएको सिद्धाएको घोषणा गर्दै म अब चाउरी गोरतिर जान्छ आदरणीय दर्शक महानुभावहरू आजको यस भलाकुसारीमा के कोरोना रक्सीले जान्छ त भन्ने विषयमा मैले हाम्रा जनप्रतिनिधि नेता उहाँ तासिज्ञा जयज्यूसँग सम्पूर्ण यो भिडियो मार्फत तपाईँहरूलाई बताइसकेको छु देखाइसकेको छु भ्रम नपरोस् तपाईँहरूले कोरोना भाइरस रक्सीले कहिल्यै पनि जाँदैन बरु रक्सीले घरबार चाहिँ जान सक्छ है भन्दै म प्रस्तोता गणेश राई बिदा चाहन्छु the fucking eagle double G Snoop Dogg